हेलो एभ्रिवान, सबैलाई स्टडी साइन कपमा स्वागत छ। यसमा चाहिँ हामीले नन साइक्लिक फोटो फोस्फोराइलेसनको बारेमा एक्सप्लेन गर्दैछु म। फोस्फोराइलेसन यसमा सुरुमा कहाँबाट सुरु हुन्छ भने जब वाटरसँग रियाक्ट हुन्छ, जब के अरे क्लोरोफिल ए र त्यसै वाटरले रियाक्ट गरेर दुईवटा इलेक्ट्रोन पास गर्छ, त्यो चाहिँ P680 अथवा PS2सँग जान्छ, जसमा लाइट रियाक्ट गरेर दुईवटा इलेक्ट्रोन हुँदै गएर पिक्यू हुन्छ। पिक्यू भनेको प्लास्टिक युनियन र दुईवटा इलेक्ट्रोन हुँदै गएर CIT B6 हुन्छ। यो भनेको साइटोक्रोम B6 हुन्छ। यसमा पनि दुईवटा इलेक्ट्रोन हुन्छ। यसमा चाहिँ एटिपीले काम गर्छ। एटिपी एटिपी आइपी र एडिपी र एटिपी एटिपी निक्लिन्छ। त्यसबाट एटिपी निक्लेर फेरि पास हुँदै गएर यसमा दुईवटा इलेक्ट्रोन फर्म हुन्छ। त्यसबाट यसमा पनि दुईवटा इलेक्ट्रोन हुँदै जान्छ। पिसी भनेको के हो भने प्लास्टोसाइनिन। त्यसरी प्लास्टोसाइनिन भएपछि फेरि PS1मा जान्छ र PS1ले फेरि त्यस्तै गरेर FRSमा लान्छ। FRS भनेको चाहिँ के हो भने फेडोरक्सिन रिड्युसिङ सब्सटेन्स हो। रिड्युसिङ सब्सटेन्स। त्यस पछाडि यसले फेरि गएर एफडीमा पास गर्छ। एसडीबाट एनएडिपी र एनएपिडिएस2 फर्म गर्छ। र यसमा यहाँबाट एस प्लस गएको हुन्छ। त्यो चाहिँ यहाँ रियाक्सनबाट गएको हुन्छ। यही नै हो नन साइक्लिक फोटोफोस्फोराइलेसन। अनि त्यस पछाडि यो चाहिँ युनिडिरेक्सनल हुन्छ। यसको लास्टमा नेट रिजल्ट आउने भनेको चाहिँ के हो भने एनएपिडिएस2 अनि त्यहाँबाट एनएडिपी अनि यो एटिपीहरू नै यसको नेट रिजल्ट हो क्या। थ्याङ्क यू।